नमस्ते। फेसबुक तथा युट्युब मार्फत हामीसँग जोडिनु हुने सम्पूर्ण श्रोतावृन्दमा म प्रस्तुता अम्बिका भट्टराई हार्दिक स्वागत अभिवादन गर्दछु। गत शुक्रबारदेखि हामीले बुद्ध शान्ति एक पुलचोक झापा निवासी श्री जयप्रसाद खतिवडा ज्यूद्वारा लिखित उहाँकै आत्मकथा परदेशी श्रृङ्खलाको वाचन सुरु गरेका छौँ। आज म सोही श्रृङ्खलाको दोस्रो भाग लिएर पुनः उपस्थित भइसकेकी छु। स्वीकार्नुहोस् परदेशी श्रृङ्खला भाग दुई। केही दिनहरू त्यसै बिते। म सधैँ झैँ आफ्ना कामधन्दाहरू गरिरहेँ। बिहान बेलुका बुबासँगै भागवत पाठ गर्थेँ र बुवाले गरेका सबै कुराहरू ध्यानपूर्वक हेर्थेँ र सिक्ने गर्थेँ। बुवाबाटै मैले पूजापाठ गर्न र मन्त्रहरू जप्न पनि सिकेँ। प्राथमिक तहसम्म त पढेकै थिएँ, घरमा बुवाले पढाउनु भयो। कुल मिलाएर भन्नुपर्दा आधारभूत तहसम्मको पठन पाठन मैले घरबाटै गरेँ। म निकै मेहनती र लगनशील थिएँ। कुनै पनि कुरा सिक्न मलाई धेरै समय लाग्दैनथ्यो। मैले राम्ररी पढ्न पाएको भए सायद आज म ठुलै पदमा हुने थिएँ होला। मेरो मनलाई भने परदेशले घरिघरि पिरोल्न थाल्यो। कहाँ होला, कस्तो होला परदेश भनेको, र म कहिले पुग्ने होला त्यहाँ। यस्तै यस्तै सोचाइहरूले मेरो मन मस्तिष्कमा डेरा गर्न थाले। मैले आफ्नो परदेश जाने कुरा मेरो मिल्ने साथी सोमनाथलाई सुनाएँ। सोमनाथ तिम्सिना, मेरो अभिन्न मित्र, मेरो बाल सखा, मेरो भाइ, अझ तोभन्दा पनि बढी नै थियो होला सायद ऊ मेरा लागि। हामी दुईजना गाउँघरमा सँगसँगै आँटो र पिठो खाएर हुर्केका थियौँ। उसको घर मेरो घरदेखि तल्तिर पर्थ्यो। हामी सँगै घाँस दाउरा, मेलापात र वनमा गाई वस्तुहरू चराउन जाने गर्थ्यौँ। उसले मेरो हरेक कुरामा साथ दिन्थ्यो र मैले पनि उसको। उसले आफ्ना जीवनका हरेक पलमा मेरो साथ दिएको थियो। मेरो जीवनमा, मेरो हृदयमा सोमनाथको एउटा छुट्टै स्थान छ र सधैँ रहिरहनेछ। मैले परदेश जाने कुरा सोमनाथलाई सुनाउँदा ऊ धेरै खुसी भएको थियो। हो दाजु, हामी परदेश जानै पर्छ। मानिस भएर जन्मिएपछि हामीले केही न केही त गर्नै पर्छ, ऊ भन्दै थियो। म पनि सधैँ घाँस दाउरा गर्दा गर्दा दिक्क भइसकेको छु। हामी यहाँबाट बाहिर निस्किनै पर्छ। सायद उसलाई पनि बाहिरको संसार हेर्ने रहर रहेछ क्यार मलाई जस्तै। उसले हामी परदेश जाने कुरा अरू साथीहरूलाई पनि सुनाएछ। त्यसैले अरू तिनजना हामी जस्तै केटाहरू पनि हामीसँगै परदेश जाने भनेर मिसिए। तिनीहरूमा एकजना सेढाई र दुईजना प्रसाई केटाहरू थिए। हामी सबैजनाको उमेर लगभग 17-18 वर्षको थियो होला। हामी सबैजना अपरिपक्व नै थियौँ त्यस बेला। विक्रम सम्वत 2021 साल कार्तिकको महिना दसैँको बेला थियो। गाउँघरमा दसैँको रमझम थियो। हावामा छुट्टै किसिमको बास्ना, पाखाभरि ढकमक्क सयपत्री, गोदावरी र मखमली फुलहरू फुलेका थिए। सबै घरहरू रातो माटो र कमेरोले गर्दा सिँगारिएका थिए। जताततै पिङहरू देखिन्थे। गाउँघरका केटाकेटीहरू भने चाचा हुई भन्दै पिङमा मच्चिरहेका देखिन्थे। सबैजना निधारभरि रातो अक्षता र कानमा जमरा सिउरिएर मान्यजनहरूबाट टिका थाप्न भनी हिँडिरहेका थिए। सबैको घर आँगनमा खुसियाली छाएको थियो। रमाइलो मौसम थियो, तर मेरो मन भने अशान्त थियो। मेरा पाइलाहरू एउटा अन्जान बाटोतिर मोडिँदै थिए। अहिले सम्झिँदा अचम्म लाग्छ। सायद त्यति बेला मेरो मनस्थिति कलिलै भएर होला मैले दसैँकै बेला घर छोड्ने निर्णय गरेको। जबकि दसैँमा त परदेश गएकाहरू पनि आफ्ना घर फर्केर आउँछन्, तर म भने यस्तो रमाइलो बेलामा घर परिवारलाई आघात पुर्याउन गइरहेको थिएँ। कोजाग्रत पूर्णिमाको दिन मैले बुबा बाहिर गएको मौका पारेर काँटीमा झुन्ड्याइएको उहाँको दौराको खल्ती छामेँ। त्यहाँ 5 रुपियाँ रहेछ र त्यही 5 रुपियाँको भरमा म परदेशी हुन लागिरहेको थिएँ। भनिन्छ यो उमेरमा बुद्धि विवेकले भन्दा नि मनले खटाएका कुराहरू गरिन्छ, र सायद त्यसैले होला मेरो त्यही मनले र परदेशी नै तीव्र इच्छाले गर्दा आज मबाट यो सानो भए तापनि चोरी जस्तो अपराध हुन पुगेको थियो। हाम्रो सरसल्लाह बमोजिम हामी राति घरबाट निस्क्यौँ। त्यस बेला घडीहरू नभएकोले समय भने कति भएको थियो यकिन गरेर भन्न सकिनँ।
सायद 9-10 बजेको होला, हामी सबैजना चौतारीमा भेला भयौँ। ती सबैजना मध्ये अलि जान्ने बुझ्ने र पढे लेखेको मै थिएँ। त्यसैले मेरै निर्देशन अनुसार हामी सबै मलाय जान भनेर पश्चिमतर्फको बाटो लाग्यौँ। मैले घर छोड्दा मात्र आफूले लाएको एक जोर लुगा र खल्तीमा 5 रुपियाँ बाहेक अरू केही पनि थिएन मसँग। गाउँघर शान्त थियो, सायद सबै गहिरो निन्द्रामा थिए होलान्। पर वनबाट स्याल कराएको आवाज सुनिँदै थियो। हामी सरासर वनको बाटो लाग्यौँ। म बुवा आमालाई नसोधी यसरी कहिले पनि घर छोडेर हिँडेको थिइनँ र माउलादेखि बाहेक कतै गएर बसेको नै थिइनँ। तर आज म कसैलाई नसोधी एउटा अन्जान बाटोतर्फ लम्किरहेको थिएँ। मलाई यत्रो ठुलो निर्णय लिने आँट कसरी आयो होला? सायद बाध्यता नभएको भए म यसरी परदेशतिर लाग्ने थिइनँ होला। म सोच्दै गएँ त्यो रातो माटोले पोतेको मेरो घर, मेरा बुवा आमा, भाइ बहिनी, मलाई देख्ने बित्तिकै कराउने गाईबस्तुहरू, मैले सधैँ घाँस दाउरा गर्दा बोक्ने गरेको डोको र नाम्लो, मैले रोपेका ती फलफुलका बोटहरू, घाँस काट्दा सोई सोइलाका भाकामा गीत गाउने ती पाखा पखेराहरू, सँगै घाँस दाउरा गर्ने मेरा साथी सङ्गीहरू, सबै छोडेर आज म परदेशी हुन लागिरहेको थिएँ। ती सबै अब मेरा लागि बिराना हुन गइरहेका थिए। आफ्ना बाल्यकालका सबै सम्झनाहरू मुटुमा समेटेर आज म एक्लै अघि बढिरहेको थिएँ एउटा गन्तव्यहीन यात्रातर्फ। हामी 5 जना कोही कसैसँग नबोली सरासर हिँडिरहेका थियौँ। हाम्रो नाङ्गो गोडाले सुकेका पातहरू टेकिँदा सराक सराकको आवाज मात्र आइरहेको थियो। सायद उनीहरूलाई पनि आफ्नो जन्मभूमि तथा घर छोड्नुको पीडा भइरहेको होला मलाई जस्तै, मैले मनमा नै सोचेँ। मन भकानिएर आयो, मुटुभरि गाँठो परे जस्तो भयो। कति बेला आँखा रसाए छन् पत्तै भएन। मैले हत्तापत्ता आँसु पुछेँ, कसैले देखेका थिएनन् म रोएको। म ढुक्क भएँ। जुनेली रात भएकोले हामीलाई हिँड्न भने त्यति अप्ठ्यारो भएन। हामी वनको बाटो करिब 2-3 घन्टा हिँडेपछि एक चेप्पा भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँ कसैको बारीमा बनाएको एउटा सानो कटेरो रहेछ र हामीले त्यही कटेरोमा रात बिताउने निर्णय गर्यौँ। रात छिप्पिँदै गएसँगै जाडो बढ्दै गएको थियो। हामी सबैको जिउमा एक जोर लुगादेखि बाहेक केही पनि थिएनन्। गुडा नाङ्गै थिए, त्यसबेला जुत्ता चप्पल लाउने चलन थिएन। जाडोले गर्दा सिउ सिउको आवाज आइरहेको थियो। बुवा आमाले केटाकेटीको जाडो बाख्राले खान्छ भनेको सुनेको थिएँ, तर खै आज हाम्रो जाडो भने बाख्राले खाएको थिएन। सायद हामी ठुलै नै भइसकेका रहेछौँ क्यार, मैले मनमा नै सोचेँ। रातभरि जाडोले कठ्याङ्ग्रिँदै त्यो रात बित्यो। यो थियो मैले परदेश जान भनेर घर छोडेको पहिलो रात र सायद मेरो परदेशी जीवनको नयाँ सुरुवात। भोलिपल्ट बिहानै झिसमिसेमा हामी पुनः बाटा लाग्यौँ। राति जाडो भए तापनि अहिले घाम लागेपछि एकहोरो हिँडाइले होला गर्मी हुन थाल्यो। सायद भोक र थकाइ पनि लागेको थियो होला हामीलाई। हामी एउटा चौतारामा बिसायौँ। त्यही नजिकै झरना रहेछ र त्यही झरनाको पानीले हामीले हातमुख धोयौँ अनि चौतारामा बस्यौँ। साथीहरूले कसैले चिउरा, कसैले रोटी र कसैले फलफुल आफ्नो दौराका फेरमा गुटमुट्याएर ल्याएका रहेछन्। मैले भने केही बोकेको थिइनँ। खोइ किन हो किन, खानेकुरोको त यादै भएन मलाई। हामी सबैजनाले त्यही खानेकुरालाई बाँडेर खायौँ अनि झरनाको चिसो पानी पियौँ। अब त हाम्रो घरमा पनि खोजी हुन थाल्यो होला अघि, एकजना साथीले भन्यो। होला नि, अरू बेला नभए पनि घाँस काट्ने बेलामा त पक्कै भयो होला, अर्कोले भन्यो। मलाई त घरको धेरै याद आइरहेको छ, तेस्रोले भन्यो। ए, के त्यसो भए तिमीहरू घर फर्किन्छौ त? सोमनाथले भन्यो। होइन, हामी फर्कदैनौँ, उनीहरू तिनैजनाले एकैचोटि भने। घर छोडेर हिँडिसकेपछि यस्ता कुराहरू सम्झनु हुँदैन, मैले भने। आँट पो गर्नुपर्छ त। सायद घर छोड्नुपर्ने बाध्यता मेरो नै धेरै थियो होला, त्यसैले त मलाई त घरको याद पनि आइरहेको थिएन। म आफ्नो निर्णयमा अडिग थिएँ। सायद परदेशी हुनुको यही लक्षण थियो होला। दिनभरिको हिँडाइपछि साँझ पख हामी 5 तर्कै हाङठुवा भन्ने ठाउँमा आइपुग्यौँ र त्यही बाँस बस्यौँ एकजना लिम्बू बाजेको घरमा। लिम्बू बाजेले भने, हाउ केटा हो, तिमीहरू त बाहुन रहेछस्, हामीले पकाएको खाँदैनस् होला। ला, यो मकै भुटेर खा, उनले मकै र हाँडी दिँदै भने। हामीले त्यही मकै भुटेर खायौँ।
गाउँघरमा बाहिर गएर अर्काले पकाएको खानु हुँदैन भन्ने मान्यता थियो त्यसबेला। त्यसैले हामी मकै मात्र खाएर सुत्यौँ। तेस्रो दिन फेरि सबैले उठेर लिम्बू बाजेसँग बिदा माग्यौँ। हामीलाई रात बस्न दिएकोमा हजुरलाई धेरै धन्यवाद, मैले भने, र हामी सबै फेरि आफ्नै बाटो लाग्यौँ। करिब 5-6 घन्टाको हिँडाइ पश्चात हामी कुइनेवास भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँ एउटा ठुलो चौतारा मुनि भारापाकै स्कुलका एकजना मास्टर आफ्ना भरियाहरूसँग खाना बनाउँदै रहेछन्। हामी पनि त्यही चौतारामा एकैछिन बस्यौँ। ऊ धरानबाट स्कुलका पुस्तकहरू लिएर आएका रहेछन्। हामीमध्ये कसैले पनि उनलाई चिनेका थिएनौँ, तर उनले भने हामी सबैलाई चिन्दा रहेछन्। हामी हिँड्न लाग्यौँ। उनले कराएर भने, एकेटा हो, पख त। हामी झस्क्यौँ र पछाडि फर्केर हेऱ्यौँ। उनी नजिकै आएर भने, तिमीहरू कता हिँडेका हँ? कतै घर छोडेर भागेका त होइनौ? हामी कालो निलो भयौँ र केही बोल्न सकेनौँ। हाम्रो अनुहारको भाव देखेर होला उनले थाहा पाएछन्। उनले हामीलाई नछोड्ने र घर फर्काउने भए। तर त्यस दिन भने उनले मेलबोटे स्कुलको किताब पुर्याउन जानुपर्ने रहेछ। उनले भने, भोक लागेको होला तिमीहरूलाई, आऊ खाना खाऊ, मैले आफै पकाएको हो। हामी खुसी भयौँ। हामीलाई के खोज्छस् कानु, आँखो भने झैँ भयो। भोकले गर्दा हामी शिथिल भइसकेका थियौँ। भात नखाएको पनि 3 दिन भइसकेको थियो। त्यसैले होला हामीले भोकाएको बाघले शिकार देखेर झम्टे झैँ। हामीले नै हतार हतार थालहरू तानेर खपाखप खान थाल्यौँ। भोकले गर्दा हामीले पछाडिबाट ती मास्टरले केही भनिरहेको पनि याद गरेनौँ। घर छोडेपछि पहिलोपटक मलाई भोक र भोजनको महत्त्व थाहा भयो। यस्ता पलहरू अझ मेरो जीवनमा आउन बाँकी नै थियो। धेरै धेरै खाना खाएपछि हामी उनीसँगै मेलबोटेतर्फ लाग्यौँ र त्यो दिन हामी मेलबोटेमै उनै मास्टरसँग बस्यौँ। मनमा डर लागिरह्यो, अब यिनले घर फर्काएर लग्यो भने के गर्ने? बुवाले त मार्नुहुन्छ, अनि मेरो परदेश जाने सपनाको के हुन्छ? म फेरि घर फर्किएर बन्धनमा बस्न चाहन्नथे। रातभरि यस्तै यस्तै कुराहरू मनमा खेलिरहे। कति बेला निधाएछु थाहै भएन। चौथो दिन बिहानै हामी त्यहाँबाट हिँड्यौँ र संयोगवश ती मास्टरले हामीलाई मेलबोटे बजारमा छोड्दै भने, एकेटा हो, तिमीहरू यहाँबाट सरासर घर जाओ, यहाँ मेरो केही काम छ, म पछि आउँछु, घर जाऊ नि फेरि, नत्र राम्रो हुँदैन। यति भनेर ऊ बजारतर्फ लागे। हामीले चुपचाप टाउको हल्लायौँ र एकैछिन त्यहीँ बसिरह्यौँ। ती मास्टर कता गए थाहा भएन। हामीले लामो सास फेर्यौँ। अब हामी वरपर हेर्न थाल्यौँ। सानो बजार रहेछ त्यहाँ। पसलहरूमा रङ्गीचङ्गी लुगाहरू झुन्ड्याइएका थिए। कतै फलफुल र तरकारीहरू पनि बेच्न राखिएको थियो। खानेकुराहरू पनि थिए र अर्थक पनि धेरै कुराहरू थिए। मैले कल्पना गरेको परदेश त सायद यही पो रहेछ एकैछिनका लागि मेरो मनले सोच्यो। तर होइन, मैले फेरि सोचेँ, घरको यति नजिकै त परदेश होइन होला। परदेश जान त धेरै दिन लाग्छ भन्थे, फेरि यहाँ त अग्ला अग्ला घरहरू र मोटर पनि त छैन। परदेश भनेको त यो होइन रहेछ क्यार, म सोच्न लागेँ। मैले साथीहरूलाई सोधेँ, हाउ साथी हो, तिमीहरूले परदेश देखेका छौ? छैनौ, भन्दै सबैले एकैपटक भने। हामीमध्ये कसैले पनि परदेश देखेको रहेनछौँ, तर पनि हामी हिँडिरहेका थियौँ एउटा अपरिचित बाटोतर्फ। गाउँमा मानिसहरूले मलाया जाने, मलायाको लाउरे भनेको सुनेको थिएँ। त्यही मलाया भनेकै नै परदेश रहेछ क्यार, म सोच्दै थिएँ। बुवा र काकाहरूले नुन लिन भनेर धरानतिर गएको कुराहरू सुनेको थिएँ, त्यसैले यो बाटो लागेको थिएँ। नुन लिन जाने बाटो चाहिँ यतै हो भन्ने थाहा थियो मलाई, तर परदेश जाने बाटो कता छ थाहा थिएन। आ जेसुकै होस्, परदेश जाने भनेर हिँडेपछि एक न एक दिन त पुगिएला नि, कसै न कसैले त बताइदिएला नि परदेश जाने बाटो, मैले मनमा नै सोचेँ र बजारको रमाइलो हेर्न थालेँ। बजार घुम्दा घुम्दै कति बेर घुम्यौँ थाहा भएन। साँझ पर्न लागिसकेको रहेछ। बास बस्ने ठाउँ खोज्नु पर्यो, मैले साथीहरूलाई भने। पाँचथर जिल्ला लिम्बू समुदायको धेरै बसोबास भएको जिल्ला हो। मेरा साथीहरू पनि प्राय लिम्बू नै थिए र उनीहरू धेरै मनकारी हुन्छन् भन्ने कुरा पनि थाहा थियो मलाई। त्यसैले हामी एकजना लिम्बू बाजेकै घरमा पस्यौँ। सेवारो बाजे, मैले भने। हौ सेवारो है सेवारो, बाजेले भने। हौ भाइहरूलाई त मैले चिन्न सकिनँ नि, को हौ तिमीहरू? बाजेले प्रश्न गरे। हामी परदेशी हौ बाजे, एक रातका लागि बास पाइन्छ कि भनेर आएका, सोमनाथले भन्यो। ए हुन्छ नि, तर खानेकुरा चाहिँ केही छैन, मकै खान्छस् त? बाजेले भने।
हुन्छ बाजे, हजुरलाई धेरै धेरै धन्यवाद, हामीले भन्यौँ र त्यो रात मकै खाएर गुजारा चलायौँ। मेरो यात्राका क्रममा ती लिम्बू बाजे जस्ता मनकारी र असल मानिसहरू धेरै भेटिए र ती मानिसहरूले बेला बेलामा मलाई सहयोग गरिरहे। मेरो परदेशी जीवनमा त्यस्ता असल मानिसहरूको धेरै ठुलो योगदान छ। भोलि बिहानै हामी ती लिम्बू बाजेलाई धन्यवाद दिँदै त्यहाँबाट बिदा भयौँ र बाटो लाग्यौँ। हामी फुटुकदेखि गाग्रे भन्ज्याङसम्म आइपुग्यौँ केही घन्टाको हिँडाइ पश्चात। गाग्रे भन्ज्याङमा हाम्रो भेट एकजना उप्रेती बासँग भयो। ऊ इलामबाट घर फर्किँदै रहेछन्। ऊ अपरिचित नै थिए हाम्रा लागि, तर उनले भने हामी सबैलाई चिन्दा रहेछन्। उनले हामीलाई देख्ने बित्तिकै भने, एकेटा हो, तिमीहरूको घर त सुबाङ होइन र, यता कहाँ जान लागेका? अहिले भर्खरै हजुरहरू सुन्दै हुनुहुन्थ्यो श्री जयप्रसाद खतिवडाज्यूद्वारा लिखित उहाँकै आत्मकथा परदेशी श्रृङ्खलाको दोस्रो भाग। यो भाग हजुरहरूलाई कस्तो लाग्यो? आफ्ना अमूल्य सल्लाह तथा सुझाव लेख्न नभुल्नुहोला। हजुरहरूको सल्लाह र सुझावले नै हामीलाई थप प्रोत्साहन मिल्नेछ। यस श्रृङ्खलाको अर्को भाग लिएर पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।